नमस्कार, यो हो समाचारमा स्वागत छ। म बेनुका श्रेष्ठ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पाँच दलीय गठबन्धन लोकतन्त्रको भक्षक भएको केपी ओलीको दाबी। स्वार्थपूर्तिका लागि सत्ताको खेलमा लागेको आरोप। संविधान र लोकतन्त्रलाई तलमाथि हुन नदिने प्रतिबद्धता। सल्यानबाट दाङको तुलसीपुरतर्फ आउँदै गरेको यात्रुवाहक बस दुर्घटना। ज्यान गुमाउनेको संख्या 12 पुग्यो। 17 जनाको अवस्था गम्भीर। मिथिला क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी तीव्र। घाट सरसफाई, सजावट र व्यवस्थापनमा भक्तालु व्यस्त। पहाडी क्षेत्रमा पनि आकर्षण बढ्दो। भारत र बंगलादेश लगायतका छिमेकी देशहरूलाई विद्युत बिक्रीको बाटो खुलेको ऊर्जा मन्त्रीको दाबी। एलपी ग्यासलाई विद्युतले विस्थापित गराउने योजना अगाडि सारिने। र जलवायु परिवर्तन गराउने गतिविधि रोक्न माग गर्दै स्कटल्यान्डमा प्रदर्शन। 21 जना वैज्ञानिक नियन्त्रणमा। जलवायु क्षेत्रलाई न्याय गर्न ढिला भएकोमा विज्ञहरू चिन्तित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धनलाई लोकतन्त्रको भक्षकको संज्ञा दिनुभएको छ। ओलीले सत्तारूढ गठबन्धनलाई लोकतान्त्रिक मूल्य मान्यता नभई आफ्नो स्वार्थपूर्तिका लागि केवल सत्ता मात्रै चाहिएको दाबी समेत गर्नुभयो। नेकपा एमाले कर्णाली प्रदेश कमिटीले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले एमाले नभएको भए 17 साल आइसकेको हुने दाबी समेत गर्नुभयो। एमाले नभएकै कारण 2007 सालपछि 17 साल आएको, तर अहिले एमाले भएकाले आउन नसकेको उहाँको दाबी छ। अध्यक्ष ओलीले एमाले भएकै कारण प्रतिक्रियावादी शक्तिहरू चुप लागेर बसेको पनि बताउनु भयो। उहाँले एमाले संविधान च्यात्न नदिने, लोकतन्त्रलाई तलमाथि हुन नदिने प्रतिबद्धता समेत दोहोर्याउनु भयो। म साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी हुँदैनथ्यौँ भने, एमाले हुँदैनथ्यो भने 17 साल अस्ति नै आइसक्यो। तर यहाँ एमाले छ, त्यस कारण 17 साल आउन सक्छ। 7 सालपछि 17 साल आइहाल्यो नि, आउँथ्यो यहाँ पनि। अध्यक्ष ओलीले आफ्नो पार्टी विरुद्ध भ्रम फैल्याउने काम गरेको उल्लेख गर्दै त्यसका विरुद्ध सामाजिक सञ्जाल मार्फत बचाउ गर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भयो। सल्यानबाट दाङको तुलसीपुरतर्फ आउँदै गरेको यात्रुवाहक बस दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। आज बिहान कपुरकोटको खारखोला नजिकै रा-1 2552 नम्बरको बस दुर्घटना भएको हो। बस सडकबाट 200 मिटर तल खसेको दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परि घाइते भएका 17 जनाको अवस्था गम्भीर रहेको छ। मृतक मध्ये 10 जनाको शनाखत भएको छ। पटक पटक महाधिवेशन मिति सार्दै आएको नेपाली कांग्रेसले पार्टीको आगामी महाधिवेशन मक्सिर 27 देखि पौष 1 गतेका लागि प्रस्ताव गरेको छ। आन्तरिक गुटगत मतभेदका कारण अझै पनि तोकिएकै समयमा महाधिवेशन हुनेमा आशंका कायमै छ। आसन्न महाधिवेशन पूर्व नेता कार्यकर्ता बीच बढ्दो मतभेदले शीर्ष नेतृत्वमा भने संशय पैदा गराएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको चौथो पटक मिति तोकिएको मङ्सिर 9 गतेदेखि 13 गतेसम्म केन्द्रीय महाधिवेशन सम्पन्न गर्न असम्भव भएपछि पुनः 5औं पटक महाधिवेशन मिति सारिएको छ। पार्टी विधान अनुसार महाधिवेशन मिति 1 वर्ष थप्न मिल्ने भए पनि विशेष अवस्थामा संविधानतः थप 6 महिना कार्यकाल लम्ब्याउन सकिने व्यवस्था छ। कांग्रेसले यो प्रावधानको प्रयोग गरिसकेको छ। नयाँ प्रस्तावित मिति अनुसार भदौ 18 मा हुन नसकेको 13 जिल्लाको ओडा नगर तहको अधिवेशन कार्तिक 27 मा गर्ने र क्रमशः मङ्सिर 27 देखि पौष 1 गतेका लागि केन्द्रीय महाधिवेशन मिति तय गरेको छ। तल्लो तहदेखि शीर्ष नेतृत्व समेत पार्टी महाधिवेशन तोकिएको समयभित्र सम्पन्न गर्न आतुर देखिए पनि पार्टीभित्रको गुटगत किचलो बाधक बन्दै आएको छ।
प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको गुटगत राजनीतिका कारण महाधिवेशन मात्र होइन पार्टी नै संकटमा पारेको आरोप कार्यकर्ताले लगाउन थालेका छन्। कांग्रेसको गुटगत विभाजन र मतभेदको असर स्थानीय तहको अधिवेशनमा पनि प्रत्यक्ष परेको छ। यता प्रधानमन्त्री समेत रहेका सभापति देउबाले स्वस्थ प्रतिस्पर्धामा सभापतिको चयन गर्न आग्रह गर्दै जित र हारका आधारमा दुश्मनी नराख्न अनुरोध गर्दै आएका छन्। महाधिवेशन सर्नमा आफ्नो हात नरहेको प्रश्न पार्दै देउबाले अब भने महाधिवेशन तोकिएकै मितिमा हुने दावी समेत गरेका छन्। देशभरका साझा भरसक चाहिने सर्वसम्मतिबाट सभापति बनाउनुहोस्, हुँदै हुँदैन भनेपछि स्वस्थ प्रतिस्पर्धाबाट सभापति बनाउनुहोस्। त्यसमा चाहिँ के हुन्छ भनेदेखिलाई जित हार हुन्छ, जित्नेले हार्नेको सहयोग लिने, हार्नेले जितेको सहयोग सत्यता दिनुपर्ने हुन्छ र जित हारमा दुश्मनी नबढोस्। पार्टीभित्रको मामला हुनाले जित हारले चाहिँ आपसमा दुश्मनी नबढोस्, त्यस्तो किसिमको चाहिँ अधिवेशनमा चाहिँ सम्झाउनुहोस्। जसले जे भने पनि कुरा नपत्याउनुहोस्, अधिवेशन समयमा हुन्छ। प्रतिस्पर्धा मात्र महत्त्वपूर्ण नभई प्रतिस्पर्धापछि प्राप्त एकता अझ महत्त्वपूर्ण हुने हुँदा यसतर्फ ध्यान दिन कांग्रेसका शीर्ष नेताहरूले आग्रह गर्दै आएका छन्। पार्टीभित्रको प्रतिस्पर्धा स्वच्छ हुनुपर्दछ, परिणामपछि नेतृत्वलाई सबैले स्वीकार्न सक्नुपर्दछ र परिणामपछि हुने नेतृत्वले सबैलाई समेटेर एकताबद्ध गरेर अगाडि जान सक्नुपर्दछ। प्रतिस्पर्धा मात्र महत्त्वपूर्ण कुरा होइन, प्रतिस्पर्धापछि पार्टीभित्रको सम्पूर्ण एकता अझ महत्त्वपूर्ण भएर हाम्रो सामुन्नेमा उपस्थित छ। नेपाली कांग्रेसभित्र गुटगत टसलका कारण फुट नभए पनि एकजुट भने छैन। विशेषतः सभापति देउबा र वरिष्ठ नेता पौडेल बीचको मतभेद पार्टी अधिवेशन सुरु भएसँगै थप चर्किएको छ, जसको प्रत्यक्ष असर पार्टी महाधिवेशनमा पर्दै आएको छ। केन्द्रमा मात्र नभए तल्लो तहमा एउटै पार्टीका नेताहरू गुट फरक हुँदा मनमुटाव मात्र होइन दुश्मनीमा समेत परिणत हुँदै गएको देखिन्छ। आसन्न महाधिवेशनले देउबा र पौडेल बीचको गुटगत टसल तल्लो तहका नेता कार्यकर्तासम्म सरेको पाइन्छ, जसले गर्दा पाँचौं पटक धकेलिएको कांग्रेस महाधिवेशन तोकिएको समयमा हुने संशय कायमै छ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा, काठमाडौँ। अब बाँकी समाचार। परराष्ट्र नीति सार्वजनिक पश्चात प्रधानमन्त्री शेरबहादुर देउवाको बेलायत भ्रमण चर्चापूर्ण बन्यो। भ्रमणले शिथिल बनेको नेपालको परराष्ट्र मामिलामा केही अपेक्षाकृत परिवर्तन हुन्छ कि भन्ने धेरैको आशा छ। तर नेतृत्व र नीति चर्चामा आउँदैमा तत्काल परराष्ट्र मामिलामा कायपलट सम्भव नरहेको जानकारहरू बताउँछन्। एक रिपोर्ट। मुलुकभित्रको राजनीतिक संक्रमण र अस्थिरताको प्रत्यक्ष असर मुलुकको परराष्ट्र मामिला र कूटनीतिक क्षेत्रमा नपर्ने कुरै भएन। नेपाल त्यसको प्रत्यक्ष भुक्तभोगी हो। मुलुकभित्र जारी राजनीतिक गतिरोध र कमजोर परराष्ट्र नीतिका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको उपस्थिति कहिले प्रभावकारी भएन। लामो राजनीतिक संघर्षपछि जनमत प्राप्त बहुमतको केपी शर्मा ओली सरकारले नेपालको परराष्ट्र मामिलामा केही लछारपाटो लगाएन। भू राजनीतिक हिसाबले संवेदनशील मानिए पनि नेपालको परराष्ट्र मामिला र कूटनीतिक क्षेत्र झनभन्दा झन शिथिल बन्दै गयो। विगतमा केपी ओलीजीको प्रधानमन्त्रीत्वको काल थियो, त्यति बेला नेपालको फरेन पोलिसी डामाडोल थियो। न चाइनासित पछिल्लो समय राम्रो सम्बन्ध बन्न सक्यो, न इन्डियासित बन्न सक्यो, न अरू कुनै मुलुकहरूसित बन्न सक्यो। है वास्तवमा भन्नुहुन्छ भने नेपालको फरेन पोलिसी यो 46 सालको आन्दोलनपछि थापित जुन गभर्नमेन्टहरू भए त्यसपछि कोल्याप्स भएको छ। अहिले सत्ता गठबन्धन सहित कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबाले सत्ता सम्हालिरहेका छन्। देउबाले प्रधानमन्त्री भएपछि दिल्ली पुग्नुपर्ने चलनको अन्त्य गर्दै बेलायतबाट आफ्नो विदेश यात्रा सुरु गरे। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भाग लिन पुगेका देउबाले भारत, अमेरिका, बेलायत लगायतका राष्ट्र प्रमुखहरू समक्ष भेटघाट गरे, साइडलाइन बैठक समेत गरे। बाइडनसित पनि रिसेप्सनमा भेट्दाखेरि उनले त टोपी लगाएर गएको थियो, चिनिहाल्यो नेपाल आएका रहेछन्। उनी नेपाल हाम्रो देशमा मलाई खुब मनपर्छ भने उनीहरूले वास्तवमा त्यहाँ त्यस्तो कुरा भयो। जोनसनले चाहिँ रिसेप्सनमै पहिले सुरुमा जो रिसेप्सन गर्दाखेरि नेपालको विषयमा धेरै ब्रिफ रहेछन्। उनी चाहिँ नि उहाँले चाहिँ नेपालमा फ्रडको सम्बन्धमा कुरा गर्दाखेरि सबै कुरा उनले थाहा पाएका छन्, पुरा सहयोग हुने कुरा गर्नुभएको छ उहाँले। खास गरिकन चाहिँ मैले प्रिलिमिनरीमा पनि नेपालको केसलाई उठाउन सकेँ। मैले दोस्रो मिटिङ पनि 2 तौर मिटिङमा चाहिँ मैले बोलेको छु। नयाँ राजनीतिक नक्साको सार्वजनिकीकरण पछि नेपालले कूटनीतिक पहल गर्न नसक्दा भारतसँगको सम्बन्धमा तिक्तता पैदा भयो। 2/3 बहुमत प्राप्त ओली नेतृत्वको सरकारका लागि छिमेकी मुलुकसँगको सम्बन्ध सुधार खासै प्राथमिकतामा परेन।
एमाले अध्यक्ष ओली अहिले पनि छिमेकसँग जमिन छोडेर सम्बन्ध सुधार्न नसकिने पक्षमा छन्। सम्बन्ध बिगार्यो, अन्तर्राष्ट्रिय छिमेक सम्बन्ध बिगार्यो, जमिन छोडिदिएर सम्बन्ध सुधार्नु। हामीले हाम्रो जमिनको दावा गरेर नक्सा निकाल्दा सम्बन्ध बिगार्यो भन्नेहरू लेन्डुक दोर्जे मेन्टालिटीका मान्छे हो। हामीलाई देऊ न भनेर हार गुहार गरे, कम्फर्टेबल, यो चाहिँ कम्फर्टेबल भएन अरे, अप्ठ्यारो भयो अरे। त्यस कारण कम्फर्टेबल सरकारको हामीले देख्यौँ नि कस्तो कम्फर्टेबल सरकार रहेछ। तुइन काटेर के धामी अरे, जयसिंह धामी, तुइन काटेर जयसिंह धामीलाई महाकालीमा बगाउँदा देउबा सरकारको 100 दिनमा पहिलो उपलब्धिमा नेपाल पहिला परराष्ट्र नीति उल्लेख गरे पश्चात कूटनीतिक क्षेत्रमा बहसको विषय बन्यो। तर अझै पनि मुलुकको कूटनीतिक क्षेत्रले फड्को मार्छ भन्ने अपेक्षा गर्न गाह्रो भएको जानकारहरूको तर्क छ। नेपालको परराष्ट्र क्षेत्र राजनीति र अराजकताबाट प्रेरित भएकाले तत्काल शिथिल बनेको परराष्ट्र मामिलामा कुनै चमत्कार नहुने जानकारहरू बताउँछन्। सरकार परिवर्तन हुँदैमा चाहिँ नीतिमा राडिकल पब हुँदैन, तर कुन कुरोमा चाहिँ प्राथमिकता दिने, कुन कुरोलाई चाहिँ अगाडि बढाउने, कुन कुरोलाई थाती राख्ने भन्ने कुराहरू व्यापक परिवर्तन त भएको छैन। समस्या पनि यथावत छन्। नेपालको परराष्ट्र नीतिको कार्यान्वयनमा बढी राजकता, बढी राजनीति, एक प्रकारले गम्भीर सोचाइ को अलिकति कमी देखिन्छ। देउबा र भारतीय प्रधानमन्त्री बीच बेलायतमा साइडलाइन बैठक मात्र भएन, एक अर्कालाई भ्रमणको निम्तो समेत दिएका छन्। चीनसँग सीमा क्षेत्रमा रहेको समस्या समाधानमा सरकार सधैँ मौन नै छ। शक्ति राष्ट्र अमेरिकासँग एमसीसीका विषयमा नेपालको कूटनीतिक प्रभावकारिता नहुँदा दुविधा सृजना गरेको छ। यी प्रत्यक्ष सतहमा देखिएका जनचासोको विषयहरू हुन्। देउबाले अघि सारेको विदेश नीतिको कार्यान्वयन भई नतिजा आउन बाँकी नै छ। त्यसैले पनि देउबा सरकारको परराष्ट्र नीति र त्यसको परिणामबारे अहिले नै निष्कर्षमा पुग्न हतारो हुनेछ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा, काठमाडौँ। प्रमुख राजनैतिक दलहरूको महाधिवेशन र नजिकिदो स्थानीय तहको चुनावले यति बेला देशको राजनीति गरमाएको छ। यसमा सबैभन्दा अघि देखिएका कम्युनिस्ट पार्टीहरूले एक अर्का विरुद्धको रणनीति अघि सार्दा त्यसको फाइदा मुख्य प्रतिस्पर्धीलाई देखिएको छ। अर्थात् आफ्नो जितभन्दा नेपाल र प्रचण्डको हारलाई मुख्य रणनीति बनाएका ओलीका कारण कांग्रेस भने मालामाल हुने अवस्थामा छ। एक रिपोर्ट। देश दौडामा रहेका नेताहरूको अभिव्यक्ति हेर्दा आगामी चुनावमा नेकपा एमाले भर्सेस माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादी हुने देखिएको छ, जसको अर्थ ओली आफू तथा आफ्नो पार्टीको जितभन्दा पनि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई हराउन केन्द्रित देखिएका छन्। यसबीचमा ओली 2 दिन गृह जिल्ला झापामा व्यस्त भए। सोमबार मात्रै उनी 2 दिनका लागि पार्टीको महाधिवेशन स्थल चितवन भ्रमणमा निस्किए। यता प्रचण्ड पनि केही दिन चितवन लगायतका जिल्लामा व्यस्त भए। त्यस्तै माधव कुमार नेपाल केही दिनदेखि कास्की लगायतका जिल्लामा व्यस्त रहे। उनीहरूको दौडधुप र अभिव्यक्ति एजेन्डा र मुद्दाभन्दा बढी व्यक्ति केन्द्रित देखिएका छन्। प्रतिपक्षमा रहेको एमालेका नेताहरू प्रतिपक्षको भूमिकामा भन्दा पूर्व सहयोगका विरुद्ध गाली गर्न व्यस्त देखिएका छन्, जसको प्रत्युत्तर दिन प्रचण्ड तथा नेपाललाई भ्याइ नभ्याइ छ। अवस्था कस्तोसम्म छ भने प्रचण्डलाई काउन्टर दिन बुटवलमा तय भएको एमाले महाधिवेशन चितवनमा सारिएको छ। त्यस्तै गएको चुनावमा प्रचण्डका निकटतम प्रतिद्वन्दी राप्रपा नेता विक्रम पाण्डेलाई एमालेमा भित्राउने तयारी भइरहेको छ। र विक्रम पाण्डे चाहिँ यस्तो एउटा लक्की मान्छे हो। उहाँलाई चाहिँ एउटा जनमत पनि पटक पटक परीक्षण गरेकै मान्छे हो र उहाँ चाहिँ सही व्यक्तित्व, सही पार्टी, अब पार्टी गलत भन्दा पनि जनमतका हिसाबले उहाँ राप्रपामा भएको कारणले विजय हासिल गर्न सकेको अवस्था हो। मलाई जहाँसम्म लाग्छ उहाँले नेकपा एमालेमा प्रवेश गर्ने र चितवनबाट उहाँले निर्वाचन उठ्ने कुरा चाहिँ त्यो एमालेको निमित्त पनि हितकर हुन्छ, उहाँको निमित्त पनि हितकर हुन्छ। उहाँको व्यावसायिक र राजनीतिक भविष्यले पनि त्यसले एउटा राम्रै आकार ग्रहण गर्छ र सकारात्मक परिणाममा टुङ्गिन्छ भन्ने लाग्छ मैले प्राप्त गरेका चाहिँ सूचनाहरू हेर्दाखेरि। पछिल्लो समयमा विकसित यी घटनाक्रमले एनी हाउ प्रचण्ड नेपाललाई धुलो चटाउ भन्ने रणनीतिमा ओली रहेको प्रष्ट देखिन्छ।
त्यसका लागि जस्तो सुकै कदमका लागि तयार ओली आफ्नो वास्तविक प्रतिस्पर्धी कङ्ग्रेसप्रति भने नरम देखिएका छन्। उनी सरकारको आलोचना वा प्रतिपक्षीको भूमिकामा भन्दा पनि प्रचण्ड र नेपालमाथिको गाली गलौजमा नै हराउने गरेका छन्। अर्थात् वास्तविक प्रतिस्पर्धी भन्दा प्रचण्ड नेपाल ओलीको प्राथमिकतामा छन्। फलत हिजो उनीहरूकै झगडाका कारण सत्ता हात पारेको कङ्ग्रेसलाई उनीहरूकै झगडाका कारण आगामी चुनावमा पनि सहजता हुने देखिएको विश्लेषकहरू बताउँछन्। कङ्ग्रेसले सरकारको नेतृत्व लिनु भनेको तपाईँको चाहिँ त्यो विचित्रको स्थिति होइन र, तर त्यो नियति कसले ल्यायो त, त्यो खालको परिस्थिति कसले निर्माण गर्यो त भन्दाखेरि सरकारमा बस्नुभएको केपी कमरेड नै हो होइन। सरकारको जाने तपाईँको जाने बागडोर सम्हालेको नेकपा भित्रकै अन्तर्विरोध हो, प्रचण्ड कमरेड नै हो, माधव कमरेड नै हो नि त। त्यो नियति त्यो खालको एउटा परिस्थिति निर्माण गर्ने कुरामा त उहाँहरू नै हो नि। आन्तरिक झगडाकै कारण प्रतिपक्षलाई सत्ता दिनु परेको अनुभूत नगर्ने ओली प्रचण्ड नेपाल तत्काल रोकिने छाटकाटमा छैनन्। उनीहरू एकअर्कामा गाली गलौजमा व्यस्त हुँदा प्रमुख विषय भने छायामा परिरहेको छ, जसकारण प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचनलाई लिएर ढुक्क देखिएका छन्। तर राजनीतिक एजेन्डा विषयान्तर हुँदा गठबन्धनका नेताहरूले सरकारको न्यूनतम साझा कार्यक्रमको प्रचार गर्न सकिरहेका छैनन्। अवस्था यही रहिरहे आगामी निर्वाचनमा कम्युनिस्ट भर्सेस कम्युनिस्ट भइरहँदा कङ्ग्रेसलाई भने मालामाल हुने अवस्था छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबराको राजीनामाको माग सहित आन्दोलनमा रहेको नेपाल बार एसोसिएसनले भोलिदेखि विरोधका कार्यक्रमलाई पुनः निरन्तरता दिने भएको छ। महासचिव लीलामणि पौडेलले एक अनुरोध पत्र मार्फत भोलि 10:30 बजे न्यायपालिका शुद्धिकरण अभियानमा 1 घण्टा कालोपट्टी सहितको आन्दोलन तय गरिएको भन्दै काठमाडौँ उपत्यकामा रहेका कानुन व्यवसायीलाई सहभागी हुन आह्वान गर्नुभएको छ। बारले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै कार्तिक 14, 15, 16 र 17 गते सर्वोच्च केन्द्रित आन्दोलन गरेको थियो। आन्दोलनको भावी रणनीतिको लागि आज बारले देशभरिका एकाइका अध्यक्ष सचिवहरूसँग भर्चुअल छलफल गरेको थियो। परामर्श जारी नै रहेकाले सुझावको आधारमा थप विरोधका कार्यक्रम तय गरिने बारको तयारी रहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मिथिला क्षेत्रमा मनाइने छठ पर्वको तयारी अन्तिम चरणमा पुगेको छ। रामायणकालीन पोखरीहरू धनु सागर, गंगा सागर, अङ्गराज सरोवर लगायतका पोखरीहरूमा भव्य रूपमा छठ मनाइने गरिन्छ। तराई क्षेत्रमा मनाइने यो पर्व पछिल्लो समय काठमाडौँ उपत्यका लगायत पहाडी भूभागमा पनि मनाइँदै आइएको छ। एक रिपोर्ट। मिथिला क्षेत्रमा हर्ष उल्लासका साथ मनाउने छठ पर्वको तयारी तीव्र पारिएको छ। विशेष गरी तराई क्षेत्रमा मनाउने यो पर्व केही वर्ष यता काठमाडौँ लगायत विभिन्न भूभागमा समेत मनाउन सुरु गरिएको छ। छठकै लागि काठमाडौँको गौरीघाटमा तयारी थालिएको छ। छठी माताको पूजाका लागि गौरीघाटमा छठ घाट निर्माणको काम धमाधम भइरहेको छ। तराईमा धुमधामसँग मनाइने सूर्य आराधनाको पर्व छठ 1 दशक अघिदेखि काठमाडौँमा पनि भव्य रूपमा मनाउन थालिएको हो। अहिले पोखरी, नदी तथा सरोवरहरूको सरसफाई तथा सौन्दर्यीकरणको काम भइरहेको छ। गत वर्ष कोरोनाका कारण यो पर्व मनाउन नसके पनि यो वर्ष भव्य रूपमा मनाउनका लागि विशेष तयारी गरिएको छठ पूजा समितिले जनाएको छ। अहिले तयारीका लागि मात्र 17 देखि 18 लाखसम्म खर्च हुने अनुमान गरिएको छठ पूजा समितिका सचिव नवल किशोर यादव बताउँछन्। यसपालि हामीले भव्य रूपमा छठ मनाउन गइरहेको छु र अहिले हाल हजुरले जुन अहिले भनिराख्नु पर्दाखेरि हामीले हेरिरहनु छ खोलाको 1 साल नहुँदाखेरि यो खोलाले गरेर साह्रै हामीले माटो पनि यहाँ थुपारेर देखिराख्नु भएको छ। अहिले हामीलाई ठुलो चुनौती छ सरसफाइदेखि लिएर सबै। तर पनि हामीले ढल बागमती ढल अभियान जुन अफिस छ नि त्यहाँको पशुपति विकास कोषले र हामीले छठ पूजा समितिले हामीले सबैजना समन्वय गरेर र यहाँको छिमेक समाजले पनि हामीलाई एकदम साथ दिइरहेछ र हामी सबैजना मिलेर कम्तीमा छठलाई भव्य रूपमा बनाउनको लागि हामीले टेन्टको काम भइरहेछ, सरसफाइ काम भइरहेछ, माटो समाउने कुरोको लागि हामी तयारीमा अवस्थामा अहिले छौँ। र खर्च भनेको हामीले बत्ती, टेन्ट र प्रसादको अनि सरसफाइ अनि हजुरको साउन्ड सिस्टम इत्यादि कुराहरूमा करिब 17 देखि 18 लाख रुपियाँको हाम्रो यसपालि बजेट छ खर्च हुने। सामान्यतया कार्तिक शुक्ल चौथीका दिन नहाए खाए विधिबाट पर्व सुरु हुन्छ। व्रतालुले पर्व सुरु हुनु 1 दिन पूर्व नै उसिनिएका धानको चामल, कोदो, माछा, मासु, मुसुरो सहितका धार्मिक अनुष्ठानका लागि अशुद्ध मानिएका खाद्य वस्तु खान छोड्छन्।
यसकै लागि अहिले विशेष तयारी गरिएको छ। छठको यहाँ हजुरको यहाँ गौरीघाटमा धेरै पहिलादेखि नै गरिआइरहेको ठाउँ हो र 72 सालदेखि हजुरको जिल्ला प्रशासन कार्यालयमै दर्ता भएर छठ समितिले व्रतालुहरूको लागि बस्नको लागि व्यवस्थापन गरिदिने र व्रतालुहरू आएर व्रत गरेर जानुहुन्छ। सरसफाइहरू समितिबाट पनि भइरहेछ र अरू संस्थाहरूले जस्तो पशुपति विकास कोष उहाँहरूको सहयोगमा पनि भइरहेको। व्रतालुहरूको नै सङ्ख्या 600 भन्दा माथि नै हुन्छ। हामी छठ तिहारको लागि सेवा गरिरहेछौँ, सबै सरसफाइ गरिरहेछु राम्रोसित। छठ तिहारमा हाम्रो परम्परालाई गरिरहेको त्यही छठ तिहार मनाइरहेछु। अब तराईमा बस्नेले तराई मनाइरहेछ, पहाडमा बस्नेले पहाडमा मनाइरहेछ। हाम्रो यो ठुलो चाडपर्व हो। खोला किनार माथि घाँसहरू उखाल्ने सरसफाइ सबै हामीहरू सबैजना मिलेर यो सफाइ गरिरहेछु। निष्ठापूर्वक 4 दिनसम्म मनाइने छठ पर्व नहाए खाए विधिबाट सुरु गरिन्छ। छठ पर्व अत्यन्तै निष्ठापूर्वक मनाइने भएकोले यसलाई सबैभन्दा कठोर पर्वको रूपमा समेत लिने गरिएको छ। यस पर्वमा व्रतालुले पहिलो दिन नहाए खाए गर्छन् भने दोस्रो दिन खराना, तेस्रो दिन डुब्दै गरेको र चौथो दिन उदाउँदै गरेको सूर्यलाई अर्घ्य दिने प्रचलन छ। अहिले छठ पर्व मनाउनेहरू पोखरीको डिल र नदी तटको सरसफाइ गर्दै आफ्ना लागि पूजा स्थल सुरक्षित बनाइरहेका छन्। नदीहरूमा लाखौं रकम खर्चेर सरसफाइ, सजावट र व्यवस्थापनका लागि काम पनि धमाधम भइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। दशैँपछिको दोस्रो ठुलो चाड तिहार सकिए लगत्तै सुख समृद्धिको पर्व मानिने तराईवासीको महान पर्व छठको तयारी र चहल पहल सुरु भइसकेको छ। यहाँका हाट बजारमा पर्व मनाउन आवश्यक पर्ने पूजाका सामग्रीहरू बिक्रीका लागि सजिसकेका छन्। एक रिपोर्ट। तराई मधेसका गाउँ र शहर बजारमा लोक आस्थाको महान पर्व छठको तयारी र चहल पहल बढेको छ। पछिल्लो समय मधेसी समुदायले मात्र नभई पहाडी समुदायले पनि आस्थाको महान पर्व छठ मनाउन थालेका छन्। प्रत्येक वर्ष छठ मनाउनेहरूको संख्यामा वृद्धि भइरहेको छ। छठ पर्वका लागि किनमेल गर्नेहरूको संख्या बढेको भए पनि व्यापार भने नचलेको व्यापारीहरूले गुनासो गरेका छन्। लामो समयदेखि बन्द रहेको नेपाल भारत सीमा नाका गत महिनाबाट पूर्ण रूपले खुलिसकेकाले नेपाली ग्राहकहरू सस्तोमा सामान पाइने लोभमा पारीपट्टिको बजारहरूमा किनमेलका लागि जान थालेपछि छठ जस्तो महान पर्वमा पनि सीमा क्षेत्रमा नेपाली बजारहरू सुनसान बनेको स्थानीय व्यापारीहरूले बताएका छन्। ग्राहकहरूको चहल पनि केही कम जस्तो छ, व्यापार पनि केही नभएको जस्तो देखिरहेछौँ। यसो किन अवस्था यस्तो किन आएको? यो सब चाहिँ खुल्ला सीमाले गर्दा चाहिँ भएको, सीमा नाकाले गर्दा चाहिँ भएको। सीमा नाका गत वर्ष चाहिँ बन्द थियो त्यो कोभिडको कारणले। त्यति बेला पनि जे पनि थियो मिलाएर चाहिँ राम्रै चलेको थियो। तर यसपालि सीमा नाका खुल्ला भएकोले मात्र एउटा कपडा पसल हो, अन्य जुत्ता चप्पल किराना सिराना सब चाहिँ त्यस्तै। व्रतालुहरू छठका लागि बाँसको नाङ्लो, ढकिया, कोनिया, माटोबाट बनाइएको हात्ती, दियो, ढकना, कोसिया, कुरुवार, केरा लगायत फलफूल, उखु, भोगटे, कागती, शक्कर लगायतका पूजा सामग्रीहरू खरिद गर्न भारतीय बजारमै जाने गरेका छन्। अनि कस्तो बिक्री चलिरहेछ त फलफूल? बिक्री भनेको पहिलेको अपेक्षा मैले धेरै कमजोर भइरहेछ। बोर्डर यहाँ अनावश्यक हिसाबले खुला भएछ, तस्करीहरू बढेको छ। हाम्रो स्थानीय व्यापारीहरूको धेरै पिरमर्का भइरहेछ। यो सबै इन्डिया बोर्डर खुलेर बिना सिस्टमले कारोबार भएको कारण यहाँको स्थानीय व्यापारीहरू मर्कामा। यससँगै सीमानाका बन्द रहेका बेला झन्डै 1.5 वर्षदेखि सुस्ताएको भारतीय बजारको व्यापारले गति लिएको छ। नेपाली ग्राहकहरू छठमा मात्र नभई दशैं र तिहारका लागि समेत किनमेल गर्न पारीपट्टिकै बजारमा पुगेका थिए। भारतीय बजारको भाउ र नेपाली बजारको भाउमा 1-2 रुपियाँ मात्र अन्तर छ। उता 100 नेपाली रुपियाँ 55 देखि 60 रुपियाँ भारूमा चल्छ। अधिकांश सामानहरू नेपालमै सस्तोमा पाइने भए पनि मानिसहरूमा भारतमै सामानहरू सस्तोमा पाइन्छ भन्ने मानसिकता बसिसकेकाले गर्दा पनि नेपाली ग्राहकहरू भारतीय बजारतर्फ आकर्षित हुने गरेको मलङ्गवा निवासी एक सरकारी कर्मचारी शम्भु यादव बताउँछन्। यहाँ जति पनि ग्राहकहरू छन् सबै पाडी गएर किन्दैछन्।
अनि तपाईँ चाहिँ नेपालमै किन्न लाग्नु भएको किन? त्यो त सही कुरा छ। अब हामी नेपालको छौँ त नेपालमै किन्नु पर्यो। पुरै सस्तो महँगो जे जस्तो भए पनि त आफ्नै पसल हो, नेपालको पसल छ। उहाँहरूले पुरै राजस्व तिरिराख्नु भएको छ, कर तिरिराख्नु भएको छ। सीमा नाका खुलेर अन्य विभिन्न कार्यहरू सहज भए पनि नेपाली बजारको व्यापार भने बिस्तारै धराशाय बन्दै गइरहेको स्थानीय व्यापारीहरूले गुनासो गरेका छन्। पूजाको सामानमा त्यही हो, मैदा सुजी खाने तेल त्यही काजु किसमिसहरू त्यही बिक्री हुन्छ। कतिको बिक्री भइरहेछ त अहिले? अहिले बोर्डर खुलेपछि कहाँ बिक्री भइरहेछ? सबै त पारि जान्छ। यहाँभन्दा महँगो भए पनि मान्छेहरू त्यही गएर दिन्छ। यहाँ त व्यापार एकदमै शून्य भइसक्यो। छठ मनाउनेहरू विभिन्न पोखरी, तलाउ र जलाशयहरूको सरसफाई र सजावटमा पनि व्यस्त भएका छन्। जलाशयहरूको सरसफाईमा सम्बन्धित पालिका, वडा कार्यालय, सुरक्षाकर्मी तथा विभिन्न स्थानीय सामाजिक संस्थाहरूले समेत सघाइरहेका छन्। घाट सजावटका लागि स्थानीयवासीहरूको एक आपसमा होडबाजी नै लाग्ने गरेको छ। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिएर 4 दिनसम्म मनाइने यो पर्व सोमबारदेखि विधिवत रूपमा सुरु हुँदैछ। छठको पहिलो दिन नहाय खाय, दोस्रो दिन खरना, तेस्रो दिन सन्ध्याकालीन अस्ताउँदो सूर्य र चौथो दिन प्रातःकालीन उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पूजा सम्पन्न हुन्छ। मनोज यादव। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 143 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR विधिबाट 1980 र एन्टिजेन विधिबाट 353 जनामा परीक्षण गर्दा 143 जनामा संक्रमण देखिएको हो। यस्तै आज थप 563 जना संक्रमण मुक्त भएका छन्। यससँगै कुल कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,95,097 पुगेको छ। संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 7,713 रहेको छ। कोरोना संक्रमणको जोखिम कम भएसँगै लुम्बिनी क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकको आवागमन बढ्ने अनुमानलाई सडकको अवस्थाले बिथोलेको छ। लुम्बिनी क्षेत्रसम्म पुग्ने सडक मार्गहरूमा मर्मत र विस्तारको काम चलिरहेकाले लुम्बिनी क्षेत्रमा आन्तरिक बाह्य पर्यटकको आवागमनलाई सडकको अवस्थाले बिथोलेको हो। नारायणगढ हुँदै लुम्बिनी पुग्ने पूर्व पश्चिम राजमार्गको विस्तारको काम भइरहेको छ भने भैरवा लुम्बिनी सडक खण्डको मर्मत सम्भार पनि भइरहेको छ। सडकको अवस्थाले पर्यटकीय मौसममा पनि लुम्बिनी क्षेत्रका होटल पर्यटन व्यवसायीले लाभ लिन सकेका छैनन्। काठमाडौँ बाहिरका धेरै पर्यटकीय क्षेत्रमा आन्तरिक पर्यटकको घुइँचो बढ्दा लुम्बिनी क्षेत्र सामान्यमै रहेको छ। लुम्बिनी होटल सङ्घका महासचिव पुरुषोत्तम अर्यालले लुम्बिनी क्षेत्रको 15% होटल मात्रै सञ्चालनमा आउन सकेको बताउनुभयो। वर्ष पहिला कोभिड अगाडिको अवस्थामा चाहिँ दसैँ र तिहारको बिचको यो 15 दिन चाहिँ हामीले सबभन्दा राम्रो व्यापार गर्छ टुरिज्ममा। यो सेप्टेम्बर पछाडि चाहिँ अन्तर्राष्ट्रिय टुरिस्टहरूको पनि आगमनको सुरुवात हुने। लुम्बिनीलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले पनि सिधा जोड्दैछ र आन्तरिक पर्यटक पनि थपिने जाने निश्चित छ। यस्तो अवस्थामा अविलम्ब सडक सुधार गर्नुपर्ने आवश्यकता रहेको व्यवसायीहरूले बताएका छन्। अब पालो आर्थिक समाचारको। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले भारत र बङ्गलादेश लगायतका छिमेकी देशहरूलाई विद्युत बिक्रीको बाटो खुलेको बताउनु भएको छ। मन्त्री भूषालले भारतसँग विद्युत व्यापार सुरु भइसकेको र बङ्गलादेशसँग सकारात्मक ढङ्गले कुरा अघि बढिरहेको बताउनु भएको हो। उहाँले भारतमा विद्युत व्यापारको सुरुवात भइसकेको बताउँदै यस प्रकारको व्यापार दक्षिण एसियाकै पहिलो भएको बताउनुभयो। मन्त्री भूषालले जलविद्युत क्रमशः बढ्दै गएको आन्तरिक खपत बढाउनु पर्ने बताउँदै विद्युत व्यापारले देशकै व्यापार घाटाको अवस्थामा सुधार गर्ने बताउनुभयो। मन्त्री भूषालले भान्सामा प्रयोग हुने एलपी ग्यास लगायतका ऊर्जाहरूलाई विद्युतले विस्थापित गर्न सके देशको व्यापार घाटा कम हुने पनि बताउनु भयो। डोमेस्टिक कन्जम्सनको निम्ति चाहिँ सहज होस् भनेर अनि मैले विद्युतको महसुलै घटाएँ। मङ्सिर 1 गतेबाट लागू हुन्छ। अब घर भान्सामा प्रयोग हुने ऊर्जामा अब जलविद्युत मात्रै हुनसक्छ र त्यो अरू एलपी ग्यास लगायतका ऊर्जाभन्दा यो सस्तो छ। त्यसैले डोमेस्टिक कन्जम्सनमा खास गरेर एलपी ग्यास जसले प्रयोग गरेको छ त्यसलाई विस्थापित गर्नका निम्ति यसले मद्दत गर्नेछ।
मन्त्री भुसालले अब सवारी साधन खरिद गर्दा विद्युतीय सवारी साधनलाई प्रोत्साहन दिने बताउँदै पेट्रोलियम पदार्थ र एलपी ग्यासलाई विस्थापित गर्न सके नेपालको व्यापार घाटामा सुधार हुने बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जलवायु परिवर्तन गराउने गतिविधि रोक्न माग गर्दै स्कटल्यान्डको ग्लास्गो शहरमा प्रदर्शन भएको छ। जलवायु परिवर्तन गराउने गतिविधि रोक्नका लागि आवश्यक कदमहरू चाल्नुपर्ने माग गर्दै हजारौं वातावरणवादी सङ्घ-संस्था र सर्वसाधारण सडक प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनका क्रममा सहरको सडकमा साङ्लो बनाएर उभिएका 21 जना वैज्ञानिकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बेलायतका अन्य सहरहरूमा पनि जलवायु परिवर्तनको मुद्दा सम्बोधनको माग गर्दै प्रदर्शन भएका छन्। विरोध प्रदर्शनमा ऐक्यबद्धता जनाएका वैज्ञानिकहरूले जलवायु क्षेत्रलाई न्याय गर्न आकस्मिक कदमहरू चाल्न ढिला भइसकेको बताएका छन्। अब पालो खेल समाचारको। कार्तिक 29 गतेदेखि आयोजना हुने शहीद स्मारक डिभिजन लिगको उद्घाटन खेलमा यसै सिजन बढुवा भएको 7 दोबाटो युथ क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुँदैछ। अघिल्ला संस्करणमा 2 मैदानमा आयोजना भएको लिग अब भने 4 मैदानमा आयोजना हुँदैछन्। मनाङ मर्स्याङदी फुटबल क्लबले पोखराको रङ्गशालालाई घरेलु मैदान बनाउँदैछ भने च्यासल मैदान पनि लिगका लागि प्रयोग गर्ने योजना आयोजक एन्फाले बनाएको छ। नेपाली फुटबलको मेरुदण्ड मानिएको शहीद स्मारक ए डिभिजन लिग कार्तिक 29 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा उद्घाटन हुँदैछ। पहिलो खेल यसै सिजन बढुवा भएको 7 दोबाटो युथ क्लबले फ्रेन्ड्ससँग प्रतिस्पर्धा गर्दा दशरथ रङ्गशालामा उद्घाटन समारोह हुनेछ। हामी मिति समय र भेन्यू चाहिँ हामी यहाँहरूलाई चाहिँ 1 हप्ता अगाडि नै प्रोभाइड गर्छौँ र हामी च्यासलको ग्राउन्ड यिनीहरू गर्ने भएकोले हामीले 3वटा ग्राउन्डमा युज कम्तीमा 3वटा ग्राउन्ड युज गर्छौँ हामी यो म्याचेसलाई। र पछाडिको 10 राउन्डदेखि 10, 11, 12, 13 चाहिँ 2 दिनमा 7वटा म्याच हुन्छ। फागुन 14 गतेसम्म सञ्चालन हुने लिगमा 14 टोलीले सहभागिता जनाउँदैछन् भने 2 टोली रेलिगेसनमा घटुवा हुनेछन्। लिगमा कुल 13 चरण र 91 खेल हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगिसकेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। पाँच दलीय गठबन्धन लोकतन्त्रको भक्षक भएको केपी ओलीको दाबी। स्वार्थको खेलमा सत्ता गठबन्धन लागेको आरोप। संविधान र लोकतन्त्रलाई तलमाथि हुन नदिने प्रतिबद्धता। सल्यानबाट दाङको तुलसीपुरतर्फ आउँदै गरेको यात्रुवाहक बस दुर्घटना। ज्यान गुमाउनेको संख्या 12 पुग्यो। 17 जनाको अवस्था गम्भीर। मिथिला क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी तीव्र। घाट सरसफाई, सजावट र व्यवस्थापनमा भक्तालु व्यस्त। पहाडी क्षेत्रमा पनि आकर्षण बढ्दो। भारत र बंगलादेश लगायतका छिमेकी देशहरूलाई विद्युत बिक्रीको बाटो खुलेको ऊर्जा मन्त्रीको दाबी। एलपी ग्यासलाई विद्युतले विस्थापित गराउने योजना अगाडि सारिने। र जलवायु परिवर्तन गराउने गतिविधि रोक्न माग गर्दै स्कटल्यान्डमा प्रदर्शन। 21 जना वैज्ञानिक नियन्त्रणमा। जलवायु क्षेत्रलाई न्याय गर्न ढिला भएकोमा विज्ञहरू चिन्तित।
हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।